जनकपुर चुरोट कारखाना सञ्चालनमा ल्याउने तयारी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडुको भनाई। निजी क्षेत्रलाई भाडामा दिएर भए पनि सञ्चालन गरिने उल्लेख। नारायणघाट बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको संसदीय समितिको ठहर। तत्काल ठेक्का रद्द गर्न सरकारलाई निर्देशन। र 35% अङ्क नल्याए नन ग्रेडिङ हुने व्यवस्था हटाउँदै यो वर्षको एसई नतिजा सार्वजनिक। ए+ ल्याउने विद्यार्थीको सङ्ख्या 9633। हामी छौं पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई। सलाम छ ती पोरखे हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी। सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर आफू पनि बचौँ अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ। हामी हौ नेपाल लाइफ, किनकि जीवन अमूल्य छ। नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दिलेन्द्र प्रसाद बडुले जनकपुर चुरोट कारखाना सरकारले सञ्चालनमा ल्याउने तयारी गरेको बताउनु भएको छ। बुधबार उद्योग मन्त्री बडुले विगत लामो समयदेखि बन्द रहेको जनकपुर चुरोट कारखानाको निरीक्षणपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै यस्तो बताउनु भएको हो। उहाँले सरकारको स्वामित्वमा सञ्चालन भई नाम कमाएर पनि बन्द भएको चुरोट कारखानाका मेसिनहरूको अध्ययन गरेर उपयोगमा आउने मेसिनलाई सञ्चालनमा ल्याउने बताउनु भयो। मन्त्री बडुले सरकारले राष्ट्रिय उत्पादन बढाउनको निम्ति भएका उद्योगहरूको क्षमता वृद्धि गर्ने, पूर्ण क्षमतामा चलाउने, नयाँ उद्योग खोल्ने र रुक्न र उद्योग सञ्चालनमा ल्याउने योजना बनाएको बताउनु भयो। उहाँले पुराना उद्योगहरू पूर्ण क्षमतामा चलाउने र नयाँ उद्योग खोल्न स्वदेशी तथा विदेशी लगानीकर्ताहरूले विभिन्न सहुलियत दिएर सरकारले आकर्षित गर्ने र सरकारको स्वामित्वमा रुक्न उद्योगहरू निजी क्षेत्रसँग सहकार्य वा निजी क्षेत्रलाई भाडामा दिएर भए पनि सञ्चालनमा ल्याउने पनि उल्लेख गर्नुभयो। उहाँले मुलुकको आर्थिक अवस्था सुधार गर्न, व्यापार घाटा कम गर्न, आयात प्रतिस्थापन गर्नका लागि बन्द उद्योग सञ्चालनमा ल्याउनु पर्ने आवश्यकता रहेको जिकिर गर्नुभयो। पुराना उद्योगहरू क्षमता साथ चलाउने, नयाँ उद्योगहरू खोल्ने, त्यसका निमित्त स्वदेशी र विदेशी लगानीकर्ताहरूलाई विभिन्न सहुलियतहरू दिएर हामीले आकर्षित गर्ने र त्यसका अतिरिक्त जुन बन्द भएका छन् उद्योगहरू नेपाल सरकारको स्वामित्वमा थिए, यी धेरै उद्योगहरू सरकारको स्वामित्वमा भएका उद्योगहरू पनि बन्द भएका छन्। कतिपय निजी क्षेत्रका उद्योगहरू पनि बन्द भएका छन्। त्यसका निजी क्षेत्रका उद्योगहरूलाई त निजी क्षेत्रले चलाऊ भनौँला, हामीले के सुविधा दिने हो, तर चलाऊ। उद्योग फेरि चल्नु जरुरी छ, किनभने अहिलेको अवस्थामा राष्ट्रिय उत्पादन बढाउनु जरुरी छ। हामी धेरै आयातमुखी भएका छौँ। हाम्रो उत्पादन बढ्यो भने आयातलाई कम गर्न सकिन्छ र यस्ता उद्योगहरू बढाउँ जसले निर्यात गर्न सक्दछ। निर्यातजन्य उद्योग चलाउनेहरूका लागि विशेष सुविधा सरकारले दिएर बिजुलीमा सहुलियत, नगदमा सहुलियत दिने नीतिहरू अहिले सरकारले पास गरेको छ। त्यसकारण उद्योगहरू पुनः चलाउने र निर्यातको अवस्थामा पुर्याउने, राम्रो गुणस्तरमा चलाउने हो भने मुलुकको व्यापार घाटा पनि कम गर्न सकिन्छ। मन्त्री बडुले अब निजी क्षेत्र र सरकार दुवैले निर्यातजन्य उद्योग स्थापना गर्नुपर्नेमा पनि जोड दिनुभयो। उहाँले सरकारले चालु आर्थिक वर्षको नीति कार्यक्रम र बजेटमा निर्यात उद्योग चलाउनको लागि विशेष सहुलियत दिने नीति बनाएको समेत बताउनु भयो। मन्त्री बडुले जनकपुर चुरोट कारखाना पुनः सञ्चालनमा ल्याउनका लागि निजी क्षेत्र र प्रदेश सरकारसँग पनि समन्वय गर्ने बताउनु भयो। पछिल्लो समय ड्रागन फलको बढ्दो बजारले गर्दा व्यवसायीहरूलाई माग धान्न मुस्किल भएको छ। केही समय अघिसम्म अधिकांशलाई थाहा नभएको ड्रागन फल अहिले बजारमा उच्च माग आउन थालेको हो। बढ्दो बजार मागका कारण ड्रागन फलको व्यावसायिक सम्भावना पनि त्यत्तिकै बढेको छ। यति बेला कञ्चनपुरका गोकर्ण बहादुर ओली ड्रागन खेतीमा नै रमाउन थालेका छन्। ओलीले सुदूरपश्चिम प्रदेशमै पहिलो पटक कैलालीको गोदावरी नगरपालिका तेघरीमा 1.5 बिघा जग्गा भाडामा लिएर 1 वर्षदेखि यो खेती गरिरहनु भएको छ। उहाँले आफूले युट्युब हेरेर नै ड्रागन खेती गरेको बताउनुभयो। ओलीले अत्तरियाको तेघरीमा जग्गा भाडामा लिएर 2077 श्रावणबाट व्यावसायिक रूपमै खेती सुरु गरेको बताउनुभयो।
बजारमा ड्र्यागनको माग धेरै आइरहे पनि पुर्याउन नसकेको गुनासो गर्नुभयो। ड्र्यागन लगाएको स्थानमा नै आउनेहरूलाई पनि फल नफलिसकेकोले दिन नसकेको बताउनुभयो। उत्पादन भएका फल फार्ममै लिन आउने गरेकोले बजारसम्म पनि पुर्याउन जानु नपरेको बताउनुभयो। सुरुवाती चरणदेखि सिँचाइसम्म गर्दा अहिलेसम्म 39 लाख रुपियाँ लगानी भएको उहाँको भनाइ छ। उहाँले 1 वर्षमा नै ड्र्यागन फलेपछि 500 केजी बिक्री गरिसकेको बताउनुभयो। खेती विस्तारका लागि दाङ र सिन्धुलीबाट बिरुवा ल्याएको र 1.5 बिघा जग्गामा 3500 बिरुवा रोपेको पनि बताउनुभयो। युट्युबमा हेर्दाखेरि अब यो लगाएको देखियो, देख्दाखेरि अरूलाई खै म पनि लगाउन त भनेर त्यसपछि त्यो सोच बनाएर चाहिँ लगाउन थालेको। कसरी लगाउने के गर्ने भन्ने बारेमा मेरो सल्लाहकार चाहिँ इन्डियाको विजय शर्मा, डाक्टर विजय शर्मा भन्ने मान्छे हो। त्यसपछि उहाँसँग सल्लाह लिएर मैले लगाउन सुरु गरेँ। उहाँको फर्महरूमा पनि गएर म बसेँ होइन, 8-10 दिन जति उहाँको 2-3 पटक गरेर 8-10 दिन बसेर पछि उहाँसँग सल्लाह लिएर मैले लगाउन सुरु गरेँ। यो लगाएको हाम्रो चाहिँ 77 श्रावणमा हो भने 77 श्रावणमा लगायौँ त यो 78 चाहिँ आषाढदेखि फल्न सुरु गर्यो। 1 वर्षभित्रै यो फल्न सुरु गर्यो। अब त्यसपछि अहिले यसको चाहिँ फल्ने कार्य चाहिँ अब खास उत्पादन हुनुपर्ने 18 महिनापछि हो, तर यो हाम्रो 1 वर्षभित्रै फल्या हुनाले अहिले 1-2 दानाहरू कुनै कुनै बोटहरूमा फलिदियो। अहिले त्यही पनि बेच्यौँ। लगभग चाहिँ 5 कुन्टलभन्दा माथि चाहिँ 500 केजी भन्दा माथि हामीले यो वर्ष बेच्यौँ। अर्को वर्ष हाम्रो यो सायद जहाँसम्म लाग्छ उसको जो विजय शर्माको भनाइअनुसार प्रति पोलमा 15 केजी यो आउँदो वर्षमा यसले उत्पादन दियो भने हामीसँग 1000 पोल छ। आगामी वर्ष हामी 15,000 केजीसम्म बेच्न सक्छौँ भन्ने सोच चाहिँ बनाएका छौँ। लगानीको कुरा त यसमा अहिलेसम्म हाम्रो खास यसमा लागेको त हाम्रो चाहिँ यो सिँचाइसम्म गर्दाखेरि 32 लाख रुपियाँ हो लागेको। अब यसमा हाम्रो 2 जना भाइहरू छ, यसमा बोर्ड मेलहरू हुन्छ, कीटनाशक औषधि हुन्छ, 2 जनाको तलब भयो होइन। मेरो महिनाहरूबाट यता आउने जाने हुन्छ, महिनामा चाहिँ 3-4 पटक आउँछु। त्यो सबै गर्दाखेरि अहिले त झन्डै 39 लाख रुपियाँ खर्च गर्न थाल्यो। सुदूरपश्चिम प्रदेशमा नै पहिलो पटक स्थापना भएको गोदावरी ड्र्यागन फललाई प्रदेश सरकार अन्तर्गतको कृषि विकास निर्देशनालय डोटीले 5 लाख रकम अनुदान दिएको कृषि विकास निर्देशक यज्ञराज जोशीले बताउनुभयो। उहाँले ड्र्यागन फलको खेती सुदूरपश्चिममा पहिलो पटक गरेको र प्रदेश सरकारले अनुदान दिएको बताउनुभयो। कुनै पनि किसान दाजुभाइ दिदीबहिनीहरूलाई कुनै प्रकारको प्राविधिक सरसल्लाह, अन्य सरकारले गर्ने विभिन्न प्रकारका सहयोगहरू चाहियो भने उहाँहरूले कृषि विकास निर्देशनालय वा आफ्नो कृषि ज्ञान केन्द्रमा सम्पर्क राख्ने। कृषि निर्देशनालयले समन्वयको भूमिका खेल्छ र हामीले यो फार्मलाई करिब 5 लाख रुपियाँ जतिको अनुदान सहयोग गरेका छौँ भने उहाँहरूको थुप्रो आफ्नो लगानी भएको छ। अहिले यो फार्ममा धेरै प्रकारका व्यक्तिहरू आएर हेर्छन्, अध्ययन भ्रमण गर्छन् र यसले धेरैलाई एउटा प्रोत्साहन पनि मिलेको कृषि विकास निर्देशनालयले चाहिँ नै त्यो अनुभूत गरेको छ। ड्र्यागनको फूल फुलेको 45 दिनमा फल तयार हुन्छ। जेठदेखि असोज कार्तिकसम्म उत्पादन हुन्छ। रोपेको 2 वर्षपछि ड्र्यागनबाट फल लिन सकिन्छ भने यसले 20 वर्षसम्म उत्पादन दिने जोशीले बताउनुभयो। संसदीय समितिले नारायणघाट बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको भन्दै आयोजनाको लागत नबढ्ने गरी तत्काल ठेक्का रद्द गर्न निर्देशन दिएको छ। बुधबार सिंहदरबारमा बसेको प्रतिनिधि सभा अन्तर्गतको विकास तथा प्रवृत्ति समितिले नारायणघाट बुटवल सडक पूर्व पश्चिम खण्डको कार्य प्रगतिका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री सहित आयोजना प्रमुखहरूसँग गरेको छलफलपछि समिति सभापति कल्याणी खड्काले सरकारलाई यस्तो निर्देशन दिनुभएको हो। सभापति खड्काले आयोजनाको निर्माण अवधि सकिने लाग्दा समेत अहिलेसम्म पनि सम्पन्न भौतिक प्रगति 18.44% रहेको विषयप्रति समितिको ध्यानाकर्षण भएको बताउनुभयो। उहाँले सरकारले ठेक्का रद्द गर्ने विषयमा समीक्षा गरी तत्काल निर्णय लिन निर्देशन गर्नुभयो। देशकै व्यापारिक मार्गको रूपमा परिचित र एसियन हाइवेको रूपमा स्ट्यान्डर्डमा स्तरोन्नति कार्य अगाडि बढाइएको नारायणघाट बुटवल सडक पूर्वी खण्ड नेपाल नवलपरासी दाउनी र पश्चिमी खण्ड दाउनी बुटवलको कार्य प्रगतिको बारेमा समितिले गम्भीरतापूर्वक चासोले आयोजनाको कामको स्थलगत अनुगमन गरी यसका समस्या समाधानका लागि मिति 2078-10-28 गतेको बैठकबाट महत्त्वपूर्ण निर्देश दिनुभएका थिए। आयोजनाको अवधि सकिने अवस्थामा आइपुग्नै लाग्दा हालसम्म पनि समष्टिगत रूपमा 18%
18.44% रहेको विषयप्रति समितिको गम्भीर ध्यान आकर्षण भएको छ। समग्र आयोजना नै सम्पन्न हुने सम्झौता अवधिमा यस्तो न्यून र निराशाजनक प्रगतिको कारण आयोजनाको ठेकानै रद्द गर्नुपर्ने अवस्था सिर्जना भएको विषयलाई गम्भीरतापूर्वक गरी आवश्यक कारबाही अगाडि बढाउन, कारबाहीको प्रक्रिया अगाडि बढाउन र आगामी दिनमा आयोजनाको लागत नबढ्ने गरी निर्धारित समयमा गुणस्तरीय रूपमा काम सम्पन्न गर्न तत्काल गम्भीरतापूर्वक समीक्षा गरी उपयुक्त निर्णय लिन समिति नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सभापति खड्काले मित्र राष्ट्रहरूको निर्धारित शर्त सहितको अनुदान ऋण सहयोगमा निर्माण तथा स्तर उन्नति भइरहेका राष्ट्रिय स्तरका तथा अन्य सडक तथा पूर्वाधार निर्माणका आयोजनाहरूको निर्माणमा राष्ट्रको हित नहुने सम्झौता तत्काल समीक्षा गरी पुनरावलोकन गर्नुपर्ने निर्देशन दिनुभयो। उहाँले देशका राष्ट्रिय स्तरका तथा मुख्य सडकहरू नै विच्छेद हुने गरी उपयुक्त योजना बिना पहुँच मार्गहरू निर्माण गर्ने कार्य बढेको सन्दर्भमा यस्ता मार्ग निर्माणको नीतिगत मापदण्ड तत्काल निर्धारण गरी कडाइका साथ कार्यान्वयन गर्नुपर्ने सरकारलाई निर्देशन गर्नुभयो। उहाँले निर्माणाधीन अवस्थामा रहेको कर्णालीको कालीकोट जुम्ला जोड्ने नागना पक्की पुल हालै वर्षले चर्किएको पाइएकाले यसको गुणस्तर र प्राविधिक पक्षका सम्बन्धमा 15 दिनभित्र छानबिन गरी यसको प्रतिवेदन समितिलाई बुझाउन भौतिक मन्त्रालयलाई निर्देशन पनि दिनुभयो। देशका राष्ट्रिय स्तरका तथा मुख्य सडकहरू नै विच्छेद हुने गरी उपयुक्त योजना बिना पहुँच मार्गहरू निर्माण गर्ने प्रवृत्ति बढिरहेको सन्दर्भमा यस्ता मार्गहरू निर्माणको उपयुक्त नीतिगत मापदण्ड तत्काल निर्धारण गरी कडाइका साथ कार्यान्वयन गर्न समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। निर्माणाधीन अवस्थामा रहेको कर्णालीको कालीकोट जुम्ला जोड्ने नागमा पक्की पुल हालै वर्षाले चर्किएको पाइएकोले यसको प्राविधिक पक्ष र गुणस्तरको सम्बन्धमा 15 दिनभित्र छानबिन गरी त्यसको प्रतिवेदन समितिमा पठाउन समिति नेपाल सरकार भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई निर्देश गर्दछ। सभापति खड्काले छिमेकी राष्ट्र भारतको एजिएम बैङ्कको सहयोगमा निर्माणाधीन नुवाकोट जिल्ला अन्तर्गतको बालाजु रानी पौवा सडक खण्डको ठेक्का रद्द भए निर्माणको कार्य अवरुद्ध भएको सन्दर्भमा देशको उत्तरी नाकाबाट राजधानी जोड्ने महत्त्वपूर्ण सडकको निर्माणको कार्य तत्काल अगाडि बढाउन सरकारलाई निर्देशन दिनुभयो। उहाँले समितिको 2078 पौष 28 गतेको बैठकबाट गुणस्तर र समयमा नै सम्पन्न गर्न निर्देशन दिएको बताउनुभयो। सभापति खड्काले हालैको अविरल वर्षाले आएको बाढी तथा पहिरोले विभिन्न जिल्लाहरूको पूर्वाधारहरूमा अत्याधिक मात्रामा क्षति पुगी यातायात सेवा अवरुद्ध हुँदा दैनिक रूपमा हुने आवत जावतलाई कष्टकर बनाएको भन्दै क्षतिग्रस्त पुल तथा सडकहरूको तत्काल मर्मत गरी यातायात सेवालाई सहज रूपमा सुचारू गर्ने आवश्यक व्यवस्था मिलाउन सरकारलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय समाचार समिति राससको भद्रकाली स्थित केन्द्रीय कार्यालयको नवनिर्मित भवनको उद्घाटन गर्नुभएको छ। बुधबार प्रधानमन्त्री देउवाले रासस केन्द्रीय कार्यालयमा आयोजित विशेष समारोहमा ताम्रपत्र अनावरण एवं रिबन काटेर भवनको उद्घाटन गर्नुभएको हो। विक्रम सम्वत 2072 को विनाशकारी गोर्खा भूकम्पका कारण क्षतिग्रस्त रासस भवन तत्कालीन राष्ट्रिय पुनर्निर्माण प्राधिकरणबाट प्राप्त 16 करोड 86 लाख लागतमा निर्माण सम्पन्न भएको हो। भवनको उद्घाटन गर्दै प्रधानमन्त्री देउवाले सञ्चार माध्यमहरूले समय सुहाउँदो रूपमा परिमार्जित गर्दै लैजानुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा भइरहेको विकासलाई मध्यनजर गरेर सहज र आधुनिक माध्यमबाट नागरिकले सत्य तथ्य सूचना प्रकाशन गर्न सक्नुपर्ने बताउनुभयो। उहाँले सत्य तथ्य सूचना प्रसारण गर्न सके मात्र लोकतन्त्र संस्थागत हुने बताउनुभयो। प्रधानमन्त्री देउवाले नागरिकको सूचनाको हकलाई सुनिश्चित गर्न सञ्चार माध्यमहरूलाई थप चुस्त बनाउन आवश्यक रहेको समेत उल्लेख गर्नुभयो। विश्वमा सूचना तथा प्रविधिको द्रुत गतिमा विकास भइरहेको सन्दर्भमा हामीले पनि हाम्रा सञ्चार माध्यमहरूलाई समय र युगसङ्गतो रूपमा थप अत्याधुनिक परिमार्जित गर्दै लैजानुपर्नेछ। जतिसक्दो सहज र आधुनिक माध्यमबाट नागरिकलाई सत्य तथ्य सूचना प्रदान गर्न सके मात्रै लोकतन्त्र संस्थागत हुन्छ। यही मन्त्र आत्मसात गर्दै नागरिकको सूचनाको हकलाई
निश्चित गर्न राष्ट्रले आफ्नो सेवालाई थप चुस्त र वृद्धिमती बनाउनु आफ्नो सबै जनशक्ति संयन्त्र क्षमताको उचित परिचालन गर्न सकोस् भन्ने शुभकामना दिन चाहन्छु। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले स्वास्थ्य पत्रकारिताबाट मात्रै सुशासन र दिगो विकासको लक्ष्य सम्भव रहेको बताउनुभयो। उहाँले सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता अभिव्यक्ति र स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्न प्रतिबद्ध रहेको बताउनुभयो। उहाँले सरकारले खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहेको पनि बताउनुभयो। यो सरकार संविधानले परिकल्पना गरेको नागरिकको स्वतन्त्रता, अभिव्यक्ति स्वतन्त्रतालाई संरक्षण र सम्वर्धन गर्दै त्यतिमा मात्र सीमित नभएर एउटा खुला समाज, स्वतन्त्र समाजको निर्माण गरेर दक्षिण एसियामा नै एउटा उदाहरणीय मुलुकको रूपमा आफूलाई स्थापित गर्न चाहन्छ र त्यस दिशामा सबै मिडिया जगतको सहयोग यो सरकारले प्राप्त गर्नेछ भन्ने मैले विश्वास लिएको छु। प्रधानमन्त्री देउवाबाटै 2074 कार्तिक 9 गते शिलान्यास भएको ब्लक ए र ब्लक बी राजस्व भवनमा 54 कोठा छन्। 4 तले यी भवनबाट राजस्वको व्यवस्थापन सहित सबै सेवा सञ्चालन हुनेछ। राजाहरूले प्रयोग गरेका थप 3वटा सवारी साधन नारायणहिटी दरबार सङ्ग्रहालयमा सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको छ। बुधबार स्वर्गीय राजा त्रिभुवन वीरविक्रम शाह र महेन्द्र वीरविक्रम शाहले प्रयोग गर्नुभएका थप 3वटा सवारी साधन प्रदर्शनमा राखिएको छ। पुराना सवारी साधनको भौतिक मर्मत र रङरोगन गरेर सर्वसाधारणका लागि प्रदर्शनीमा ल्याइएको छ। प्रदर्शनीमा राखिएपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयका सचिव महेश्वर न्यौपानेले पूर्व राज परिवारले प्रयोग गर्नुभएका सबै सामान व्यवस्थित रूपमा अवलोकनको लागि खुला गर्ने नीति अनुसार आज 3वटा सवारी साधन सर्वसाधारणका लागि प्रदर्शनीमा राखिएको बताउनुभयो। उहाँले स्वर्गीय राजा त्रिभुवन र महेन्द्रलाई उपहार स्वरूप प्राप्त भएको र उहाँको परिवारले प्रयोग गर्नुभएको गाडीहरू आजदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला गरेको बताउनुभयो। सचिव न्यौपानेले आगामी दिनहरूमा पनि यहाँ थप सामग्रीहरू अवलोकनका लागि राख्दै जाने बताउनुभयो। सङ्ग्रहालयलाई थप व्यवस्थित बनाउन बजेट छुट्याइएको र सङ्ग्रहालय दरबार सङ्ग्रहालयकै रूपमा सञ्चालन हुने प्रतिबद्धता जनाउनुभयो। दरबार सङ्ग्रहालय तथा गणतन्त्र स्मारक व्यवस्थापन तथा सञ्चालन विकास समितिको यो नीति नै हो। पूर्व राज परिवारले प्रयोग गर्नुभएको सबै सामानहरू चाहिँ व्यवस्थित रूपमा भिजिटर्सहरूको लागि ओपन गर्दै जाने र यो सङ्ग्रहालयलाई अझ व्यवस्थित गर्दै जाने हाम्रो नीति हो। त्यस अनुरूप बेला बखत हामीले पूर्व राज परिवारले प्रयोग गरेका सामानहरूलाई डिस्प्लेमा थप्दै लगेका छौँ र आज त्यसै अनुरूप 3वटा गाडीहरू, 3वटा सवारी साधनहरू चाहिँ धेरै पुरानो पनि देखिन्छ, हेर्नु मोडेलबाटै थाहा हुन्छ। यो राजा त्रिभुवनलाई, स्वर्गीय राजा त्रिभुवनलाई उपहार स्वरूप प्राप्त भएको, उहाँको परिवारले प्रयोग गर्नुभएको गाडी फोर्डको, अनि त्यसपछि उता अरू 2वटा गाडीहरू हैन 1963 को एउटा अझ पुरानो 3वटा गाडीहरू आजदेखि सर्वसाधारणले अवलोकन गर्न पाउने गरी खुला गरेका छौँ। आगामी दिनहरूमा पनि यहाँ थप सामग्रीहरू डिस्प्लेमा राख्दै लैजाने, त्यहाँ केही गाडीहरू अझै बाँकी छन्, तिनलाई पनि सामान्य सरसफाइ मर्मत गरेर राख्न सकिने सम्भावना हेरेर डिस्प्लेमा राख्दै लैजान्छौँ। यो चाहिँ एउटा म्युजियम पनि भएको हुनाले यो म्युजियमकै रूपमा सञ्चालन हुनु पर्यो भन्ने उद्देश्यले यसलाई अझ थप व्यवस्थापन गर्ने चाहिँ हाम्रो समितिको सोच पनि छ। त्यस्तै नारायणहिटी दरबार सङ्ग्रहालयका सूचना अधिकृत बुद्धि गुरुङले फोर्ड क्यानेडियन कम्पनीद्वारा निर्मित स्वर्गीय राजा त्रिभुवनले प्रयोग गरेको सवारी साधन प्रदर्शनीमा राखिएको बताउनुभयो। उहाँले स्वर्गीय राजा महेन्द्रले प्रयोग गरेको सवारी साधन पनि प्रदर्शनीमा राखिएको जानकारी दिनुभयो।
उहाँले राजाहरूले प्रयोग गरेको 40वटा सवारी साधन रहेको उल्लेख गर्दै आगामी दिनमा सबै सवारी साधनलाई प्रदर्शनीमा राखिने बताउनुभयो। राजा त्रिभुवनको पालोमा राजा त्रिभुवनले प्रयोग गरेको गाडी हो यो गाडी चाहिँ फोर्ड कम्पनीले निर्माण गरेको। फोर्ड कम्पनी पनि हाम्रो क्यानाडियन फोर्ड हो यो। त्रिभुवन राजाले चाहिँ यो उपत्यकामा शिकार खेल्दाखेरि पनि प्रयोग गर्नुभएको गाडी। रातो कलरको गाडी चाहिँ गाडी पनि त्रिभुवन राजाले प्रयोग गर्नुभएको र उहाँको फ्यामिली कारको रूपमा चाहिँ प्रयोग गर्नुभएको गाडी हो रातो कलरको। र त्यो गाडी चाहिँ त्यो फोर्ड इन्टरनेसनल कम्पनीले निर्माण गरेको गाडी हो। अर्को चाहिँ स्वर्गीय राजा महेन्द्रले प्रयोग गर्नुभएको गाडी त्यो चाहिँ फोर्ड प्रिन्सेस नामको गाडी छ। फोर्ड अस्टिन प्रिन्सेस नामको गाडी। गाडी हामीसँग 40वटा गाडीहरू छ। त्यसमध्येमा राष्ट्रपति भवनमा गएको छ, उपराष्ट्रपति भवनमा गएको छ र अरू गाडीहरू हामीसँगै छ। त्यसलाई चाहिँ चरणबद्ध रूपमा चाहिँ हामीले प्रदर्शनमा राखेको छ। आजबाट प्रदर्शनीमा राखिएका 3वटा सवारी साधन स्वर्गीय राजा त्रिभुवन र स्वर्गीय राजा महेन्द्रले प्रयोग गर्नुभएका सवारी साधन हुन्। एउटा त्रिभुवनले काठमाडौँमा शिकार खेल्ने बेलामा प्रयोग गरिएको हो भने अर्को त्रिभुवनको राजपरिवारका लागि प्रयोगमा ल्याइएको थियो। त्यस्तै अर्को सवारी साधन भने स्वर्गीय राजा महेन्द्रले प्रयोग गर्नुभएको थियो, जसलाई आजबाट नारायणी दरबारमा सर्वसाधारणलाई अवलोकन गर्नका लागि प्रदर्शनीमा राखिएको छ। राष्ट्रिय परीक्षा बोर्डले यो वर्षको एसईई को नतिजा सार्वजनिक गरेको छ। बोर्डले बुधबार भक्तपुरको बोर्डको कार्यालय परिसर सानोठिमीमा पत्रकार सम्मेलन गरी यो वर्षको एसईई को नतिजा सार्वजनिक गरेको हो। बोर्डको अनुसार परीक्षामा कुल 4,95,751 जना सहभागी भएकोमा 3.6 देखि 4 जीपीएसम्म ल्याउने विद्यार्थीको सङ्ख्या 9,633 रहेको छ। यस्तै 41,627 जनाले 3.20 देखि 3.69 जीपीए, 69,900 जनाले 2.80 देखि 3.20 जीपीए र 90,558 जनाले 2.4 देखि 2.80 जीपीए ल्याएका छन्। सबैभन्दा धेरै 1,12,733 जनाले 2 देखि 2.4 जीपीए ल्याएका छन् भने 1,594 जनाले 1.6 देखि 2 जीपीए ल्याएका छन्। 1.2 देखि 1.6 जीपीए ल्याउनेको सङ्ख्या 44,586 र 0.80 जीपीए देखि 1.2 जीपीए ल्याउनेको सङ्ख्या 3,280 रहेको बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले जानकारी दिनुभयो। सबभन्दा सानो जीपीए 0.8 देखि 1.2 सम्म ल्याउने विद्यार्थी सङ्ख्या 3,280 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दाखेरि 0.66% हुन्छ। त्यसै गरी 1.2 देखि 1.6 जीपीए ल्याउने परीक्षार्थी सङ्ख्या 44,586 छ। त्यसको प्रतिशतमा हामीले हेर्दा 8.99, त्यसलाई राउन्ड फिगरमा लिँदा 9% भन्न सक्छौँ। यसै गरी 1.6 देखि 2.0 जीपीए ल्याउने विद्यार्थी सङ्ख्या 1,05,94 जना छन् र त्यो टोटल विद्यार्थी सङ्ख्यासँग तुलना गर्दाखेरि 20,29 प्रतिशत हुन्छ। यसै गरी 2.0 देखि 2.4 जीपीए ल्याउने परीक्षार्थीहरू 1,12,733 जना छन्। त्यो टोटल प्रतिशतमा हामीले हेर्दाखेरि 22.74% हुन्छ। यसै गरी 2.4 देखि 2.8 सम्म ल्याउने परीक्षार्थी सङ्ख्या 90,558 छ। त्यसलाई प्रतिशतमा हेर्दा 18.31% हुन्छ। यसै गरी 2.8 देखि 3.2 जीपीए ल्याउने परीक्षार्थी 69,900 छ। त्यसलाई हामीले प्रतिशतमा हेर्दा 14.10% हुन्छ। यसै गरी 3.2 देखि 3.6 सम्म जीपीए ल्याउने परीक्षार्थी सङ्ख्या 41,627 जना छन्। त्यसलाई टोटल विद्यार्थी सङ्ख्याको आधारमा प्रतिशतमा हेर्दा 8.40% हुन्छ। त्यसै गरी 3.6 देखि 4 जीपीए ल्याउने अर्थात् सबभन्दा उच्च स्थानमा प्राप्ताङ्क ल्याउन सफल विद्यार्थी सङ्ख्या 9,633 छ। त्यसलाई प्रतिशतमा हामीले हेर्दा 1.94% हुन्छ। बोर्डले यो वर्ष सार्वजनिक भएको एसईई को नतिजा 2075 सालको तुलनामा सन्तोषजनक रहेको प्रतिक्रिया दिएको छ।
कोरोना संक्रमणको जोखिमका कारण अघिल्ला 2 वर्ष राम्रोसँग एसईई परीक्षा सञ्चालन गर्न नसकेको बोर्डले गत वैशाख 9 देखि 20 गतेसम्म विद्यार्थीको भौतिक उपस्थितिमा नै परीक्षा सञ्चालन गरेको थियो। कोभिड महामारीका कारण विगत 2 वर्ष अर्थात् शैक्षिक सत्र 2076 र 77मा आन्तरिक मूल्याङ्कनका आधारमा विद्यालयले पठाएको अङ्कलाई बोर्डले प्रमाणित गरेर नतिजाको रूपमा प्रकाशित गरेको थियो। मङ्गलबार उच्च अङ्कले गिरावट भएको नेप्से परिसूचक बुधबार अन्तिम समयमा वृद्धि भएर कारोबार बन्द भएको छ। बुधबार नेप्से परिसूचक 23.83 अङ्कले बढेर 2111.99 अङ्कमा पुगेको छ। बुधबार कारोबारमा आएका 227 कम्पनीको 75,08,000 किता सेयर 3 अर्ब 16 करोड 14 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। मङ्गलबार 3 अर्ब 70 करोड 49 लाख रुपैयाँ बराबरको सेयर किनबेच भएको थियो। आज फाइनान्स र हाइड्रोपावर कम्पनीहरूमा लगानीकर्ताको बढी आकर्षण देखिएको छ। विकास बैंक, माइक्रो फाइनान्स र अन्य उपसमूहका कम्पनीहरूमा पनि लगानीकर्ताको आकर्षण केही बढेको छ। नेप्सेका 13वटा उपसमूहमा व्यापार उपसमूह बाहेक 12वटा उपसमूहको सूचक सकारात्मक देखिएको छ, जसमा फाइनान्स उपसमूहको सबैभन्दा धेरै 4.13%ले बढेको छ। व्यापार उपसमूहको भने 0.58%ले गिरावट आएको छ। बुधबार कारोबारमा आएका जानकी फाइनान्स, युनाइटेड मोदी र राष्ट्र उत्थान लघुवित्तको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। नेस्टो लघुवित्तको 9.97 र जाल्पा सामुदायिक लघुवित्तको 9.84%ले बढेको छ। बुधबार शिवम सिमेन्टको सबैभन्दा धेरै 17 करोड 94 लाख रुपैयाँ बराबरको सेयर कारोबार भएको छ भने अरुण कावेली हाइड्रोपावरको 12 करोड 35 लाख रुपैयाँको सेयर कारोबार भएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले महँगी विरुद्ध तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएको छ। बुधबार काठमाडौँमा बढ्दो महँगी विरुद्ध दोस्रो चरणको आन्दोलन गरेको राप्रपाले महँगी विरुद्ध पार्टीले सरकारलाई गराएको ध्यानाकर्षणको अवहेलना भए तेस्रो चरणको आन्दोलन गर्ने चेतावनी दिएको हो। आज राप्रपा निकट राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनले सङ्घीय राजधानी काठमाडौँ सहित देशभरका जिल्ला सदरमुकाममा थाल ठटाएर विरोध प्रदर्शन गरेको थियो। काठमाडौँको भ्रिकुटी मण्डप, ललितपुर, भक्तपुर लगायत मुख्य सहरमा पनि विरोध प्रदर्शन गरेको राप्रपाले जनाएको छ। विरोध प्रदर्शनपछि सञ्चारकर्मीहरूसँग बोल्दै राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनकी अध्यक्ष एवं राप्रपा नेत्री अञ्जना रावलले आफूहरूले सरकारलाई बढ्दो महँगीको बारेमा ध्यानाकर्षण गराइसकेको तर सरकारले कुनै चासो नदेखाएकोले शान्तिपूर्ण रूपमा दोस्रो चरणको आन्दोलन आजबाट सुरु गरेको बताउनुभयो। उहाँले सङ्गठनले आज शान्तिपूर्ण रूपमा थाल ठटाएर आन्दोलन गरेको र आगामी दिनमा माग पूरा नभए थप आन्दोलनका कार्यक्रम घोषणा गर्ने चेतावनी दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्नो चरमबद्ध आन्दोलनको क्रममा यो हाम्रो दोस्रो चरणको आन्दोलन हो। आज राष्ट्रिय प्रजातान्त्रिक महिला सङ्गठनको अगुवाईमा हामी सरकार विरुद्ध सरकारले जुन गरेको छ महँगी विरुद्धको आन्दोलनमा हामी सरकारलाई ध्यानाकर्षण गर्नको लागि थाल ठटाएर सडकमा आएका छौँ। हाम्रो यो दोस्रो चरणको आन्दोलन पनि सुनवाई भएन भने तेस्रो चरणको आन्दोलन हामी छिटै नै भदौको पहिलो हप्तातिर हाम्रो आन्दोलन परिचालन समितिका सदस्य पार्टीका उपाध्यक्ष बुद्धिमान तामाङज्यूले तय गर्नुहुनेछ। महँगीले नेपालीहरूको भान्सा महँगो भएको भन्दै जनता यस्तो अवस्थामा खान नसक्ने अवस्थामा पुगेकाले आन्दोलन गर्नु परेको उनीहरूको भनाइ छ। राप्रपाले पछिल्लो समय महँगी भ्रष्टाचार विरुद्ध सडकमा आन्दोलन गर्दै आएको छ। प्रतिनिधि सभा अन्तर्गतको राष्ट्रिय सम्बन्ध समितिले सरकारले स्टेट पार्टनरसिप प्रोग्राम एसपिपीमा सहभागी नहुने पत्र अमेरिकालाई नपठाउनुको कारण माग गरेको छ। बुधबार बसेको समितिको बैठकले एसपिपीमा नेपाल सहभागी नहुने भनेर मन्त्री परिषदको बैठकले निर्णय गरे पनि हालसम्म अमेरिकालाई पत्र नलेखेको भन्दै पत्र नलेख्नुको कारण माग गर्ने निर्णय गरेको हो। समितिले 3 पटकसम्म सरकारका सम्बन्ध निकायहरूले पत्रचार गरी एसपिपी सम्झौतासँग सम्बन्धित कागजात माग गरे पनि नपाएकोले सो कागजात प्राप्त गर्न नसक्नुको कारण पनि माग गरेको समिति सभापति पवित्रा निरौला खरेलले बताउनुभयो। त्यस्तै प्रधान सेनापतिको अस्ट्रेलिया भ्रमणको सम्बन्धमा पनि विभिन्न प्रकारका हल्लाहरू आएकाले भ्रमणको सम्बन्धमा आधिकारिक कुरा आगामी बैठकमा सम्बन्धित निकायलाई बोलाएर लिने उहाँले जानकारी दिनुभयो। प्रधान सेनापति अस्ट्रेलिया गएको कुराहरू चाहिँ हामीले जानकारी पायौँ। अब यो के का लागि जानु भएको हो भन्ने खालको कुराहरूलाई जानकारी छैन। त्यसले गर्दा आधिकारिक रूपमा आधिकारिक ठाउँबाट यो जानकारी हामी दिन चाहन्छौँ। यसले गर्दा आजको बैठकमा हामीले त्यो निर्णय गर्नुपर्ने हुन्छ भन्ने मलाई लाग्छ। आधिकारिक ठाउँबाट के का लागि चाहिँ जानु भएको हो
अब हल्ला विभिन्न किसिमको आउँछ आइरहेको छ। अब आइपी स्वतन्त्रमै छलफलमा चाहिँ जानुभएको हो भन्ने खालको कुरा छ। समितिको बैठकमा विश्व सम्पदा सूचीकृत सांस्कृतिक क्षेत्र अध्ययन तथा अनुगमन उपसमितिले आफ्नो प्रतिवेदन पनि पेश गरेको छ। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी। बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। जनकपुर जुरोट कारखाना सञ्चालनमा ल्याउने तयारी भइरहेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री बडुको भनाई। निजी क्षेत्रलाई भाडामा दिएर भए पनि सञ्चालन गरिने उल्लेख। नारायणघाट बुटवल पूर्व पश्चिम खण्डको निर्माण कार्य आशाजनक नभएको संसदीय समितिको ठहर। तत्काल ठेक्का रद्द गर्न सरकारलाई निर्देशन। र 35% अङ्क नल्याए नन ग्रेडिङ हुने व्यवस्था हटाउँदै यो वर्षको एसई नतिजा सार्वजनिक। A+ ल्याउने विद्यार्थीको सङ्ख्या 9633। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्।